रूपन्देही फूल को पर्व हो। तिहार में मखमली र सयपत्री फूल को प्रयोग होने गर्दछ। रूपन्देही में ढकमक्क सयपत्री फुलेको छ। अहिले किसानलाई सयपत्री बेच्न खेतबारीबाटै भ्याइ नभ्याइ छ। एक रिपोर्ट। पुतली र मौरी सयपत्री फूलको रस चुस्न व्यस्त हुँदा किसान भने यति बेला फूल टिप्न व्यस्त देखिन्छन्। यो दृश्य रूपन्देहीको तिरौतमा नगरपालिका वडा नम्बर 4 डिङ्गानगरको हो, जहाँ 10 जना स्थानीय कृषक मिलेर सयपत्री फूलको खेती गर्दै आएका छन्। सुरु भएदेखि उनीहरूलाई फूल टिप्न, माला उन्न र बेच्न व्यस्त हुन्छन्। खाली समयको सदुपयोग गर्दै क्षितिज नमुना समूह सञ्चालन गरेर उनीहरूले सामूहिक काम गर्दै वर्षको 3 पटक समय सयपत्री फूल उत्पादन गर्दै आएका छन्। हामी चाहिँ यो फुल खेती चाहिँ समग्रमा गरे हाम 10 जना दिदीबहिनी मिलेर, दाजुभाइ दिदीबहिनी मिलेर, र फुल खेती गर्दाखेरि रमाइलो हुन्छ। अब खाली समयलाई हामीले सदुपयोग गरे हाम, र यो पुष्प खेती इन्डियाबाट रोक्ने र हामी नेपाली फुललाई प्रयोग गर्ने त्यो एउटा निर्णय लिएर अनि हामी दिदीबहिनी मिलेर गरेका हो। रमाइलो नै हुन्छ। समय हामीले बिहान बेलुका अनि खाली समयलाई 2-2 घन्टा 3-3 घन्टा समय निकालेर यो हामी फुल खेती गर्छौँ। तिहारको बेला किसानलाई ग्राहक खोज्न बजार जानै पर्दैन। ग्राहकहरू बारीमै फुल किन्नको लागि आउने गर्दछन्। यहाँको राम्रो मानेर अनि यहाँ अब सबै अरूहरूले सबै गरेको भयो, त्यही भएर राम्रो भएर यहाँ आएर लैन्छ। अब बजारमा पाइन्छ, कोही ओइलाएका हुन्छन्, कोही के हुन्छन्। भाइहरूलाई टिका लगाइदिँदाखेरि अलि राम्रो रसिलो देखाउनु पर्यो भनेर टिका लगाइदिएपछि भाइहरूलाई लगाइदिन्छ। अरू बेला पनि लगाउँछ नि माला, जति बेला पनि काम लगाउँछ। जग गरे पनि काम लगाउँछ, पूजा गरे पनि काम लगाउँछ, अब जे गरौँ त्यसैमा काम लगाउँछ। यो भाइटिका, अब भाइटिकालाई पनि यो काम लगायो, फेरि पूजा गरे पनि यसलाई काम लगायो, होइन? पण्डितहरूलाई लगाइदिनु पर्यो, जग्गेमा त्यो भगवान्लाई लगाइदिनु पर्यो। अहिले सयपत्री फुलको प्रतिमाला 150 र 700 रुपियाँ किलोको दरले कृषकले बेच्दै आएका छन्। सरकारले प्लास्टिक जन्य फुलको मालाको प्रयोग रोक लगाएपछि सयपत्री फुलको माग झनै बढेको छ। नेपाल नभएर विश्वकै हिन्दूहरूको चाड हो र यो तिहार विशेष गरी फुलको चाड भएको हुनाले त्यसलाई लक्षित गरेर पुष्प व्यवसायहरूले यो चाहिँ खेती गर्छन्। र हामीले इन्डियाबाट अथवा वैकल्पिक रूपमा लगाउने प्लास्टिकको मालालाई चाहिँ विस्थापित गर्ने र यो फुलको मालालाई स्थापित गर्नको लागि चाहिँ हामीले चाहिँ गरेका हौँ। र यो उत्पादन र हामीले जति बजार भाव पाउँछ त्यहीमा चाहिँ अरू खेतीभन्दा यो फुल खेतीले धेरै राम्रो हुन्छ र त्यसबाट आम्दानी पनि राम्रो हुन्छ। थोरै ठाउँमा चाहिँ गर्दाखेरि पनि यसले चाहिँ राम्रो चाहिँ हामीले अहिले चाहिँ राम्रो ठुलो गुच्छाको मालालाई चाहिँ 150 र किलालाई चाहिँ 700 का दरले चाहिँ बिक्री गरेको छ। यो यस्तो गर्दा बिक्री कस्तो छ नि अहिले यो वर्ष? राम्रो छ। बिहान चाहिँ हामीले आजकै दिनमा बिहान 7 बजी यहाँ धेरै ग्राहक आउनु भएको थियो, ठेगी नसक्नु भएको थियो। अहिले चाहिँ लट फुल बल्ल बल्ल अहिले अलिकति मान्छे कम भएको छ। अहिले तपाईँहरूले पनि त्यहाँ हेर्नुभयो, अहिले चाहिँ यहाँ हामीलाई बिक्रीको लागि यहाँबाट अन्यत्र जानु परेको छैन। लुम्बिनी प्रदेश फुल खेतीको राम्रो सम्भावना भएको क्षेत्र भएको सरकारवालाहरू बताउँछन्। प्रदेशमा करिब 400 समूहले फुल खेती गर्दा 80% फुल उत्पादनमा वृद्धि भएको छ। हामी लुम्बिनी प्रदेशलाई फुलै फुलको प्रदेश बनाउने अभियानमा प्रदेशभरि किसानहरू लाग्नु भएको छ। करिब 300-400 समूहले फुल खेती गरेको छ। अहिले लुम्बिनी प्रदेश फुलमय भएको छ, किसानहरूमा एकदम उत्साह बढेको छ, महिला किसानहरू बढी यसमा सक्रिय देखिनुहुन्छ। विगतमा हाम्रो 80% फुल आयात हुन्थ्यो भने अहिले हाम्रो 80% फुल प्रदेशले चाहिने उत्पादन गरेको छ, 20% चाहिने आयात भएको छ। खराब मौसम विभिन्न कारणले अब आगामी वर्ष हामी यहाँको माग पुरा गरेर, लुम्बिनी प्रदेशको माग पुरा गरेर अरू प्रदेशहरूमा पठाउने हाम्रो लक्ष्य छ। र भोलिका दिनमा बुद्धको नाममा यहाँका फुल जाने उत्पादन विदेश पठाउने पनि हाम्रो योजना रहेको छ। तिहारको बेला मात्र नभएर उत्सव तथा विवाहको समयमा समेत सयपत्री फुलको माला बिक्री हुने भएपछि लुम्बिनी प्रदेशमा फुल खेती गर्ने किसानको संख्या वृद्धि भइरहेको छ। सरकारले पनि पुष्प कृषकलाई प्रोत्साहन गर्नको लागि अनुदानमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने माग कृषकको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुठ्यौवल।